COVID-19 को महामारीमा हामी अझ पनि बाँचिरहेछौँ, हुन्छ नि। मलाई चाहिँ के लाग्छ भन्नाले, यो उचित समय हो। हामीले यो विकटको समयमा हामीले के सिक्यौँ त, अनि हामीले के कस्तो समयबाट गुजारा गऱ्यौँ र भविष्यमा के गर्न सकिन्छ, र यही विगतको एक्सपिरियन्स अनुसारले हामीले चाहिँ के सिक्यौँ भन्ने कुराको बारेमा छलफल गरौँ। त्यसमै भन्नुपर्दा, त्यसमै भन्नु, अब यो सकारात्मक हुनसक्छ, नकारात्मक हुनसक्छ, जे कुराको पनि हुन्छ, हामीले अब यो यसबाट नै के पाठ सिक्यौँ भनेर, के चाहिँ महत्त्वपूर्ण पाठ सिक्यौँ भनेर, यो पेन्डेमिक, यो महामारीबाट हामीले चाहिँ के चाहिँ महत्त्वपूर्ण पाठहरू सिकेको जस्तो लाग्छ तपाईँलाई? तपाईँले भनेको अनुसार हरेक कुराको नकारात्मक र सकारात्मक पक्ष हुन्छ, तर अब यो महामारीले यत्रो लाखौँ ज्यान लिएको छ, अब त्यसलाई सकारात्मक कसरी भन्न सकिन्छ र होइन। तर पनि अब यो सङ्कटको समयमा अब भनौँ न, कति धेरै अनलाइन व्यापारहरू प्रस्फुटन भयो, त्यो भएको भएर चाहिँ यसलाई चाहिँ कतिपय मान्छेहरूले चाहिँ मानिसहरूले यो सङ्कटलाई चाहिँ अवसरको रूपमा परिणत पनि पारेको छ। त्यो चाहिँ एउटा अवसरलाई चाहिँ सकारात्मक हो भनेर भन्न पनि सकेला। र यति मात्र नभइकन चाहिँ जुन तरिकाले नेपाली अनलाइन बिजनेसहरू बुम भइरहेको छ र मान्छेहरू डिजिटलाइज भइरहेछ, अब क्यास भनौँ न, क्यासलेस पनि गइरहेको छ, त्यसै गरी व्यक्तिगत रूपमा हेऱ्यौँ भने चाहिँ हामीले स्वास्थ्य सेन्ट्रिक भएर भन्छ, हामी हेल्थ कन्सियस भयौँ नि त, हामीले अब क्लिनलिनेसको कुराहरू होइन, मेन्टल र बडी हेल्थको पनि अलिकति कन्सियस भयौँ भन्ने कुराहरूलाई पनि लिन सक्छौँ। त्यही तपाईँले भर्खरै भन्नुभयो, हाइजिन र सरसफाइ भनौँ न, स्वास्थ्य र सरसफाइको सन्दर्भमा चाहिँ अझ इलाबोरेट गर्नुपर्दा चाहिँ के भन्नुहुन्छ? अब पोस्ट कोभिड भनौँ न, कोभिड फर इक्जाम्पल सक्यो अरे होइन, हामीले भ्याक्सिन लगायौँ, हामी कोभिड फ्री भयौँ, र त्यसपछि पनि हामीले जुन हेल्थ र हाइजिनको कुराहरू छ, जुन वासको कुराहरू छ होइन, हात धुने कुराहरू होइन, सेनिटेसनको कुराहरू, यसलाई चाहिँ हामीले अब मास्क लगाइराख्यौँ भने होइन, अनि नियमित रूपमा हामीले हात धोइराख्यो भने चाहिँ अब जुन डिजिजहरू छ, जस्तो डाइरिया भयो, कोलेराहरूबाट पनि हामी बस्न सकियो। सो पेन्डेमिक यो कोभिडको मात्र भन्छ होइन, हजुर, एउटा लाइफ लर्निङ, एउटा अपर्च्युनिटी पनि भयो हेल्थलाई लिएर चाहिँ, हेल्थ पर्सपेक्टिभबाट। अनि वेन यु सेड लाइक क्राइसिसलाई अपर्च्युनिटी, त्यो सङ्कटमा नै अवसर पाउने कुराहरू गर्नुभयो नि, त्यसको सन्दर्भमा चाहिँ तपाईँले जुन चाहिँ अनलाइन बिजनेस छ त्यसमा पनि अलिकति केही थप जानकारी दिनुभयो भने? महामारीको बिचमा धेरै सेवाहरू उपलब्ध थियो, जस्तो खाद्यान्नदेखि लिएर औषधि, ब्युटिसियनदेखि लिएर प्लम्बरसम्म। यो यसले चाहिँ के बोध गरायो भने, हाम्रो अनलाइन बिजनेस पनि सम्भव छ होइन। अब यो सेवाहरू त पहिला पनि थियो, पुरानोदेखि लिएर नयाँसम्म सेवाहरू सेम भए तापनि यसले चाहिँ अनलाइन पनि गर्न सक्छ भन्ने कुराहरू एउटा युवामा चाहिँ यसले एउटा भनौँ न एउटा अपर्च्युनिटी छ भन्ने कुराहरूको बोध गरायो। र त्यो सँगसँगै चाहिँ जति पनि यो प्रस्फुटनहरू हुँदै गयो होइन, युवाहरूमा चाहिँ एउटा सृजनात्मक कलाहरू पनि बाहिर आउँदै गयो, मानिसहरूले अझै सरकारले पनि अनलाइन बिजनेसमा अझै स्कोप छ भन्ने कुराहरूलाई पनि बोध गराउँदै गयो जस्तो लाग्छ मलाई। विश्व ब्याङ्कको अनुसार गत वर्ष नेपालका धेरै भनौँ न अधिकांश फ्याक्ट्रिजहरू, इन्डस्ट्रीहरू नै बन्द भएको कारणले चाहिँ नेपालको जुन अर्थतन्त्रको वृद्धि 0.2% मात्र थियो। तर अब यो भन्दैमा हाम्रो युवाहरूले चाहिँ यसलाई नकारात्मक रूपले नसोचौँ, किनकि अहिले धेरै अनलाइन बिजनेसहरू आउँदैछ र यही बिजनेसहरूलाई चाहिँ सरकारले ध्यान दियो भने चाहिँ र युवाहरूलाई पहल गर्यो भने चाहिँ हाम्रो अर्थतन्त्र पक्कै पनि यो सङ्कटबाट चाहिँ अवसरको रूपमा परिणत हुन्छ जस्तो लाग्छ मलाई। राइट, सो यो तपाईँले जति नै भन्नुभयो यो सबै कुरा होइन, हामीले यो लर्निङ्सहरूको कुरा सिकेको पाठहरूमा अझै थप गर्नु पऱ्यो भने चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? यसमा चाहिँ थप भनेको चाहिँ वित्तीय बचतको महत्त्व हो र सेल्फ रिफ्लेक्सन हो एउटा होइन, र हाम्रो जुन मानसिक हेल्थ छ त्यसमा पनि हामीले जोड दिउँ। यो लकडाउनको बेलामा चाहिँ फ्री टाइम भएको बेलामा चाहिँ हामीले चाहिँ यस्तो समय हामीलाई उपलब्ध भयो जसले चाहिँ सेल्फ रिफ्लेक्सन गर्नलाई होइन एउटा मौका दियो, र यति मात्र नभएर जुन कम्युनिटीलाई इन्टिग्रेट गर्ने कुराहरू छ होइन, र जुन ह्युमन टु ह्युमन इन्टरेक्सन पहिला चाहिँ अब भनौँ न फिजिकल हुन्थ्यो, फिजिकल्ली हामी भेटेर बोल्थ्यौँ भने एउटा नयाँ
सृजना पनि गरेँ कि कसरी चाहिँ फिजिकली नभेटेर होइन इन्टरनेटको युज गरेर होइन दूरसञ्चारहरूको कुराहरू होइन इन्टरनेटको कुराहरू पनि यसले सृजनात्मक रूपले चाहिँ लिएर आयो बाहिर त्यो माथि. अनि हामीले हाम्रो परिवारसितको इम्पोर्टेन्स, परिवारको इम्पोर्टेन्सको बारेमा पनि बुझेछौँ हुन्छ नि, साथीभाइहरूको महत्त्व. अनि त्यहाँबाट आएर हामीले आफ्नो फ्री टाइमलाई कसरी युटिलाइज गर्ने भन्ने कुराहरू पनि रिफ्लेक्ट गर्न चाहिँ पाएको छ. एकदम एकदम. सो त्यसकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामी सर्वसाधारणले चाहिँ यो जे नै कुरा सिक्यौँ नि यो कोभिडबाट, हामीले चाहिँ भविष्यमा चाहिँ हाउ क्यान वी एक्चुली युटिलाइज दोज लर्निङ इन द फ्युचर. पोस्ट कोभिडको कुरा गरौँ, फर इक्जाम्पल कोभिड सक्यो अरे त्यसपछि पनि यदि हामीले यो प्र्याक्टिस, यो जुन अहिले आएको गाइडलाइनहरू छ मास्क लगाउनेदेखि लिएर हेल्थ एन्ड हाइजिनको कुराहरूलाई हामीले यसलाई फलो गऱ्यौँ भने चाहिँ जुन डिफ्रेन्ट टाइपको डिजिजहरू छ जस्तो डायरिया, कोलेराहरूबाट बच्न सक्छौँ. किनकि यो अहिले कोभिडको लागि मात्र नभएर मास्क लाउनु त तपाईँकोलाई बाहिर डस्टहरूबाट पनि बच्यो होइन, जुन बायोजेनिक भाइरसहरू हुन्छ त्यसबाट पनि हामी बच्यौँ भन्ने कुराहरूले चाहिँ यसलाई निरन्तर रूपमा लग्यो भने चाहिँ लङ टर्म हेल्थमा चाहिँ यसको बेनिफिटहरू देखिन्छ. सो त्यही हो, हाम्रो पर्सनल हाइजिन मेन्टेन गरेर गऱ्यो भने, हाम्रो हेल्थ लाइफस्टाइल चेन्ज गऱ्यो भने चाहिँ के अरे प्यान यो कोरोना मात्र होइन, हामीले अन्य रोगहरूबाट पनि हामी बस्न सक्छौँ. यो सन्दर्भमा कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. तपाईँले हामीलाई आफ्नो पर्सपेक्टिभ दिनुभयो, के कुरा सिक्नु सिकियो यो यो पेन्डेमिक. एक्ज्याक्टली. सो यो सबै तपाईँले आफ्नो तर्कहरू व्यक्त गरिदिनु भएकोमा चाहिँ आई एम रियली ह्याप्पी. थ्याङ्क यू सो मच. थ्याङ्क यू.